हेलो एभ्रिवान, आज चाहिँ 11 गते हाम्रो घरमा बिउ तान्न लागिरहेछौँ होइन। भोलि 12 गतेको लागि रोपाइको लागि हामी चाहिँ अब बिउ तान्न जान लाग्यो है। अब एकछिनमा हामी चाहिँ बिउ तान्न जान्छौँ। यो मेरो मैं नहीं देखेंगे। काहे नहीं देखेंगे? मेरा दूर का नजर कमजोर है। आली खन्न गएर आएको अरे भागेर अहिले आइसक्यो। स्कुल जानुपर्छ। स्कुल जानै पर्ला जस्तो स्कुल पनि। स्कुल जाने अनुहार हेरो गाइस यसको कस्तो छ। लो हाम्रो शेर जी भी इधर भी बैठा है। हमारा शेर, हमारा यो के भन्छ अरे यो हाम्रो यो साप हेर्नु भइरहेछ उहाँले पनि हैन। आज हिलो खेल्न जानु भएन सर? सर नाइ नाइ भन्ने ठाउँमा त ढेलले त नाइ नाइ क्षमा चाहता गर्छ तयार हाम्रो हाँसले त। ल अब चाहिँ म चाहिँ गएको अब बिउ खोल्नलाई गाइस तिर लागे है। हाम्रो खेतहरू यस्तो हरियाली छ, पुरै रमाइलो छ। आजभोलि पानी परेर होला हरियो हरियो घाँसहरू पनि पलाइरहेको छ। यो चाहिँ हाम्रो तरकारी बारी होइन। तरकारी बोडीहरू, भेन्डीहरू, खुर्सानीहरू, मकैहरू फलेको छ। हाम्रो खेत चाहिँ उहाँ पर हो, यहाँ काम पनि भइरहेको छ। हाम्रो खेतमा चाहिँ बिउ खोल्ने काम भइरहेछ। म पनि जाँदैछु किनकि म फेरि यहाँ तल यहाँ जोतेर आएको होइन। हाम्रो खेतमा चाहिँ जोतेर आएको अहिले चाहिँ पालो दिएको है। अर्को मान्छेले जोत्दैछ, म चाहिँ जोतेर भर्खर आएको। म चाहिँ यो खेतलाहरूलाई पानी तिर्खा लाग्यो होला भनेर म चाहिँ पानी ल्याइदिएर आएको। हाम्रो मेम हुनुहुन्छ यहाँ पुरै आली खन्न लाग्नुभएको छ भोलि 12 गतेको लागि रोपाइको लागि। पानी खाने हाम्रो खेतला मेन खेतला चाहिँ यही हो। उहाँ नाम के अरे मिना हजुर। धम्की किसको देता है? धम्की किस? र हाम्रो मेमहरू पानी खान लाग्नु भएको छ। अब यसपछि हाम्रो खेतलाहरूसँग जानु। एउटाले चाहिँ पानी खाएर भ्यायो होइन। अब म चाहिँ अब यताको ग्रुपलाई पानी खान जान दिन लाग्दैछु पानी। आलीहरू खनेर पनि भइसक्यो गाइस। हामी चाहिँ बिउ खाने ठाउँमा आइपुग्यौँ। हाम्रो आजको बिउ खोलाइ पानी खाने मामे होइन। अब मामालाई सोधेको जाऊ नास्ता खाने बेला भयो। हुन्छ नि त नास्ता खाने बेला भएन र मामा अब नास्ता खाने अहिले एकछिनमा हुन्छ। माइजूलाई सोध्नु भयो नास्ता खाने बेला भएन अरे भन्नु। हाम्रो खेतला नास्ता खाने बेला भएन अरे भनेर सोधेकै जाऊ घर त्यति नै हो गाइस। हाम्रो चाहिँ आजको बिउ खाइ चाहिँ यहाँदेखि लिएर यहाँ सबै भ्याउनुपर्छ। यतै राखिदिनु। हाम्रो बिउ खोलाइ आजको अब चाहिँ म चाहिँ घरतिर फर्किन लाग्छु किनकि अब हाम्रो खेतालाहरूलाई चाहिँ के भन्छ अरे नास्ता चाहियो अरे होइन। अब म चाहिँ यताबाट फर्केर नास्ता ल्याइदिनलाई जान लाग्यो है। म चाहिँ अब यताबाट हिँडेर अब यहाँ हाम्रो खेतालाहरूलाई यस्तो व्यवस्था हुन्छ कि अब यस्तो खानेकुरा हामी चाहिँ अब त्यही त नि खानेकुरा भनेपछि त लोकपाल खर्रा खायो टक्क चाहिँ चिनीमा काम गर्नुपर्छ होइन। रमाइलो छ।
यहाँ रकलार लागिन्छ होइन। अब यहाँ हाम्रो केटाहरू त्यही खाना नपाएर क्या त्यही अब बुझ्नु न। अब त्यही भनेपछि अब सबैजनाले नै हाम्रो मामा हुनुहुन्छ, उहाँले चाहिँ अब उहाँलाई अलिकति नभए चाहिँ काम गर्ने जाङ्गा पनि लाग्दैन होइन। त्यही भएर म चाहिँ अब उहाँको लागि भए पनि अलिकति भयो भने ल्याइदिन जान लागेको होइन चाहिँ, किनकि अब यस्तो काम गर्ने बेला हल्का थोरै त खानै पर्यो। त्यही भएर यसो खेतलाको लागि चाहिँ म चाहिँ लागेँ अब घरतिर। घर पुगिसक्यो होइन। अब हाम्रो चाहिँ रक्सी खानको लागि चाहिँ है, खाना त हुन्न त्यही पनि आजको दिन दिउँ भनेर खेतलाहरूलाई काम गर्नेलाई दिउँ भनेर मात्रै हो, नत्र त खासै खाना चाहिँ हुन्न के अरे यो। त्यही पनि 12 जना खेतलाको लागि एक जम्बु रक्सी यही हो। अब यति नै हो होइन। अब चाहिँ हामी चाहिँ अब भोलिको दिनमा रोपाइको दिनमा चाहिँ हामी फेरि अर्को भिडियो लिन्छौँ। बाई बाई।